अहिले हामी कहाँ यहाँ अहिले कृष्ण कडेलजीहरू पनि अहिले 7 बजी आउने भन्ने कुरा छ, म उहाँलाई कुरा रहेको छु होइन। र यदि जेरीजी अथवा शङ्करजी उहाँ आउनुभयो भने होइन पर्सनल हामी बसेर नै कुरा गर्छौँ। उनी एकदमै राम्रो लाइभ दोहोरी गायिका हुन्, उनको पारिवारिक जीवनमा पक्का पनि सङ्कट आएको हो। तर यो सङ्कटमा गरम मसला बनाएर मिसमास गरेर मान्छेहरूले अब फन्डाको अन्डा अन्डा कोराले अब अमलेट खाने को को हो तपाईँको भागमा त नपर्ला, पर्नेहरू मोटाएर बस्छन्। यसमा तपाईँलाई म के भन्छु, तपाईँले कुनै कुरा पनि गर्लफ्रेन्डको कुरा ल्याउनुहुन्छ मलाई जोड्नुहुन्छ, अन्डाको कुरा ल्याउनुहुन्छ मलाई जोड्नुहुन्छ, भन्नुहोस् तपाईँको मैले के खाइदिएको छु? तपाईँ भनेको म चाहिँ के भन्छु भने किन 2 वर्षको बच्चा नि छ भन्ने खबर आएको छ होइन, त्यो पनि एउटा 2 वर्षको दुधे बालकै भन्छु म, उसलाई छोडेर अब आफूले निर्णय गरिसकेपछि जेरीजी अब जेरी यस्तै मिठो भएर बस्नु होला उहाँको श्रीमान के अरे शङ्कर हुँ शङ्कर भनेर भने बस्दिनँ होला। एउटा बच्चाको अनुहार हेरेर भए पनि होइन र एकअर्काको अनुहार हेरेर भए पनि लभ म्यारिज ओरे भन्ने पनि सुन्नमा आयो। लभ म्यारिज भनेपछि त्यो पहिलाको लभ परा बेलाको घटनाहरू सम्झिने कि उसले मन पराउँदा के भएको थियो, फ्ल्यासब्याकमा जाने कि पुनि सर तपाईँ एउटा कुरा मलाई भन्नुहोस् होइन, तपाईँ हिरो किन बन्नु भएन? अलिकति विषयवस्तु अलिकति प्रसङ्ग मैले चेन्ज गरेँ, तपाईँ इन्जिनियर किन भन्नुभयो? होइन जय सर जस्तो तपाईँ हिरो किन बन्नु भएन? यदि जय सर जस्तो हिरो बन्नुभएको आज तपाईँको पनि फोनमा बारम्बार गर्लफ्रेन्डको फोनहरू आउँथ्यो होला नि त तपाईँ भर्खर जय सरको जस्तै। तपाईँ लडाकु नबनेर किन डाकु बन्नु भएन भनेर मैले भनौँ, यस्तो हुँदैन किन रिजालहरू म भने तपाईँ पनि हँसाउनुहुन्छ कि सामाजिक अभियन्तादेखि लिएर केही व्यक्तिहरूले उहाँहरूले आफ्नो विचार त विभिन्न सामाजिक सञ्जालमा राखिसक्नु भएको छ, कतै उहाँहरू फेरि एकदमै आफू चुरोमा भनौँ न धेरै माथि जानलाई धेरै भाइरल हुनलाई गरिएको पो हो कि भनेर क्वेसन मार्क चाहिँ गर्नुभएको छ, 100% चाहिँ भन्नुभएको छैन। यस्तो हुन्छ कि कहिलेकाहीँ तपाईँको पत्नी वा गर्लफ्रेन्डको फोन तपाईँले भिडियो रेकर्ड गरेर मेरो गर्लफ्रेन्डको पछि किन लाग्नुहुन्छ? मेरो श्रीमतीले भरे मलाई यो डिभोर्स फाइल बिहिबार भयो, यसको अलिकति सिलसिलामा जानुहोस् तपाईँ। अनि बिहिबार डिभोर्स फाइल भइसकेपछि शुक्रबार वाञ्छनीय कागज भएन मिसिल संलग्न गर्नु पऱ्यो भनेर अदालतले आदेश दियो, अनि त्यो अनुरूप उहाँहरू शुक्रबार कागज लिएर जान सक्नु भएन, अनि शनिबार अदालती कामकाजै ठप्प हुन्छ बन्द हुन्छ, आइतबार जेरीको बर्थडेको उपहार डिभोर्स हुनु भएन होइन, एउटा नेपाली समाजको चलन। अनि केही मिडियाकर्मी साथीहरूलाई के लागेछ भने मैले फ्याङ भन्दा केही चलाख युट्युबर साथीहरूले डिभो ठ्याक्कै जेरी र शङ्कर आउने शङ्कर र जेरी आउने थाहा दिएनन् कि दिए थाहा छैन, ठ्याक्क एक ठाउँमा बर्थडे सेलिब्रेसनमा बोलाइदिए, अनि डिभोर्स हुँदैन नहोस् भन्ने चाहना हाम्रो हो, नेपाली जनता पनि त्यही चाहन्छन्। किनभने त्यो कलिली फुल जस्तै सानी नानीको भविष्यको लागि पनि डिभोर्स हुनु भएन, अनि त्यही सेन्टिमेन्टको दोहन गरेर सोसियल मिडियाले डिभोर्स नहुने टाइपको सन्देश दियो। तर यथार्थ कुरा के हो भने पहिला डिभोर्स हुने सम्भावना 99 थियो, अहिले 50-50 झर्या छ। अब डिभोर्स भयो भने म विदेशै जान्छु पनि भनिरहनु भएको छ उहाँले होइन, जेरीजीले उहाँ एउटा राम्रो लोकदोहोरी गायिका टप लोकदोहोरी लाइभको त उहाँ नायिका नै हो। तपाईँ एउटा चर्चित कलाकार हो, अहिले दोहोरीको भनौँ न धेरैजनाले मन पराउनुहुन्छ नि त दोहोरी, त दोहोरीको अहिले समयमा पनि एकदम धेरैजनाको प्यारो गायिका हुनुहुन्छ तथा गायक हुनुहुन्छ होइन, तपाईँले उहाँहरूलाई चाहिँ कसरी चिन्नुहुन्छ? मैले जस्तै भनिहालेँ नि, मैले हिजोबाट चिन्न थालेँ, मैले हिजो उहाँहरू भनेपछि पहिला चिन्नु भएको थिएन? मैले देखाएको पनि थिएन होइन, अचम्म भयो त, यो चर्चित गायिका हुनुहुन्छ त होइन, अब मैले त्यति तपाईँ नेपाली भएर दोहोरी दोहोरी लोकदोहोरी भएहरूलाई नेपाली संस्कृतिहरूलाई मन पराउनु हुन्न कि हेट गर्नु? म चिन्छु त, कुमार बसेर चिन्छु, राम थापा चिन्छु, अहिलेको नयाँ पनि चिन्छु नि, हाम्रो को चिन्नुहुन्छ ल भन्नु, तपाईँ हाम्रो के अरे बद्री बङ्गिनी हाम्रो साथी नै हो होइन, अब नयाँ तपाईँ चाहिँ लोकदोहोरी गाउनुहुन्छ कि गाउनुहुन्न? होइन आज गाइदिनुहोस् दर्शकले धेरैजनाले तपाईँले होइन, तपाईँले जहिले पनि पप गाना मात्रै गाउने त्यस्तै गाना मात्रै गाउने, तपाईँलाई धेरैजना दर्शकले भन्नुभएको छ लोकदोहोरी पनि तपाईँको फिल्ममा चाहियो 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 भन्नुभएको छ, मैले कमेन्ट हेरेर भनेको आज वारी जमुना पारी जमुना जमुनाको बिचैमा मनोकामना कुनै गाउँको पञ्चायत कचहरी जुटे जस्तो चारजना जुङ्गा मुठेले एकैचोटि निर्णय गर्ने र सेवा राख्ने हुँदैन। डिभोर्स भइसकेपछि वेबसाइटमा सूचना आउँछ, याद गर्नु होला, रामकृष्ण ढकाल निलमको पनि हामीले वेबसाइटको सूचनाबाट अपडेट गरायो हौ, रेखा छविको पनि त्यही हो, निखिल उप्रेतीको पनि पहिला डिभोर्सको हल्ला छ, डिभोर्स त अस्ति भर्खर भएको।
परमेश्वर एकजना चेली जो यति राम्रो गायिका यति धेरैजना नेपाली दर्शकले मन पराएको गायिका होइन जो अहिले भनौँ न श्रीमानसँग छुट्टिसकेपछि विदेश जान्छु भन्दै भावुक हुँदै मिडियामा बोल्नु भएको थियो सायद हेर्नुभयो होला भिडियो मैले हेरेँ तर तपाईँ दुई हात जोडेर नमस्कार भन्नुभयो तर तपाईँको एक हातमा बुम छ अलि अप्ठ्यारो हुन्छ तपाईँलाई थ्याङ्क यू ओके यो तिहारको लागि यसो टिप्स हो रमाइलो आज रमाइलोमा नजाउँ आज यो केस हाम्रो होइन विषयवस्तु अलिकति सेन्टिमेन्टल भएको भएर स्टार्टिङ हामीले त्यो अनुसार गरौँ तर ध्यान केन्द्रित गरौँ ओके अब हाम्रो विषयवस्तु त्यो फर्क्यौँ अब यस्तो अब नेपालमा कुनै पनि ग्लामर फिल्डमा आएको हल्ला अन्तत एउटा फन्डा हुन्छ र फन्डाको अन्डा फुटिसकेपछि अमलेट खाने अरू नै हुन्छ याद गर्नु होला फन्डावाला मान्छे ठन्डा हुन्छन् याद गर्नु होला जहिले पनि मौका अरूले उठाउँछ किनभने लङ्का हनुमानले जगाउँछ पगरी गुत्नीहरू ढेँडो हुन्छन् यो पनि ख्याल गर्नु होला एउटा दोस्रो कुरो जहाँसम्म त्यो डिभोर्स हुन्छ हुँदैन आदि इत्यादि भन्ने कुरो भन्दा पनि यस्तो लाग्छ कि नेपाली समाजमा मिडियाको एउटा पङ्क्ति उनको अलरेडी डिभोर्स स्वीकार्न तयार भइसकेको छ अब डिभोर्स हुन्छ हुँदैन थाहा छैन नहोस् भन्ने मिडियामा कतिपयले त भनिसक्नु भएको छ उहाँको डिभोर्सै भइसकेको भन्ने कुरा पनि आइसकेको छ र उहाँले स्वयं भन्नुभएको छ म डिभोर्स गरेको भोलिपल्ट या कहिले हुन्छ म विदेश जान्छु भन्दै हुँदैन तपाईँको अदालती प्रक्रिया भनेको कुनै गाउँको पञ्चायत कचहरी जुटे जस्तो चारजना जुङ्गा मुठेले एकैचोटि निर्णय गर्ने र सेवा राख्ने हुँदैन डिभोर्स भइसकेपछि वेबसाइटमा सूचना आउँछ याद गर्नु होला रामकृष्ण ढकाल निगमको पनि हामीले वेबसाइटको सूचनाबाट अपडेट गरायो रेखा छविको पनि त्यही हो निखिल उप्रेतीको पनि पहिला डिभोर्सको हल्ला छ डिभोर्स त अस्ति भर्खर डिभोर्स कन्फर्म भयो भने चाहिँ त्यसमा वेबसाइटमा आउँछ भनेपछि नेपाली जनताले त्यहाँ हेर्दा पनि पाउनुहुनेछ होइन भनेपछि यो भ्रमको खेती गरिएको रहेछ भने भ्रमको खेती पनि होइन डिभोर्स फाइल चाहिँ डिभोर्स फाइल चाहिँ जब हो कि होइन भनेर कन्फर्म गर्न त हामीले होइन एक्जाम आएको हो तर सिद्धि होइन कि एक्जाम आउनु र सिद्धिनु फरक छ यस अहिले अनगोइङ प्रोसेस भन्छ यसलाई होल्ड गरेको अवस्था हो जस्तो होल्ड किन भयो भने यो डिभोर्स फाइल बिहिबार भयो यसको अलिकति सिलसिलामा जानुहोस् तपाईँ अनि बिहिबार डिभोर्स फाइल भइसकेपछि शुक्रबार वाञ्छनीय कागज भएन मिसिल संलग्न गर्नु पऱ्यो भनेर अदालतले आदेश दियो अनि त्यो अनुरूप उहाँहरू शुक्रबार कागज लिएर जान सक्नु भएन अनि शनिबार अदालती कामकाज ठप्प हुन्छ बन्द हुन्छ आइतबार जेरीको बर्थडेको उपहार डिभोर्स हुनु भएन होइन एउटा नेपाली समाजको चलन अनि केही मिडियाकर्मी साथीहरूलाई के लागेछ भने मैले फ्याङ भन्दा केही चलाख युट्युबर साथीहरूले डिभो ठ्याक्कै जेरी र शङ्कर आउने शङ्कर र जेरी आउने थाहा दिएनन् कि दिए थाहा छैन ठ्याक्क एक ठाउँमा बर्थडे सेलिब्रेसनमा बोलाइदिए अनि डिभोर्स हुँदैन नहोस् भन्ने चाहना हाम्रो हो नेपाली जनता पनि त्यही चाहन्छन् किनभने त्यो कलिलो फुल जस्तै सानी नानीको भविष्यको लागि पनि डिभोर्स हुनु भएन अनि त्यही सेन्टिमेन्टको दोहन गरेर सोसियल मिडियाले डिभोर्स नहुने टाइपको सन्देश दियो तर यथार्थ कुरा के हो भने पहिला डिभोर्स हुने सम्भावना 99 थियो अहिले 50-50 झर्या छ अब डिभोर्स भयो भने म विदेशै जान्छु पनि भनिरहनु भएको छ उहाँले होइन जेरीजीले उहाँ एउटा राम्रो लोकदोहोरी गायिका टप लोकदोहोरी लाइभको त उहाँ नायिका नै हो मैले उहाँहरूको एकदम सुहाउँदो जोडीलाई पनि बधाइदिएको थिएँ त्यही बेलामा पनि तपाईँलाई यति कुरा भन्छु कि वास्तवमै यो डिभोर्स हल्लाको लागि मात्रै गरिन्थ्यो भने अदालत गइदिन्थ्यो फेरि यो पनि ख्याल गर्नुहोस् यहाँ अदालत गइएको छ अदालतमा कुनै नाटकीय घटना घट्छ कि घट्दैन भन्ने कुरो चाहिँ प्रमुख हो नाटकीय घटना किन केही सामाजिक अभियन्तादेखि लिएर केही व्यक्तिहरूले उहाँहरूले आफ्नो विचार त विभिन्न सामाजिक सञ्जालमा राखिसक्नु भएको छ कतै उहाँहरू फेरि एकदमै आफू चुरोमा भनौँ न धेरै माथि जानलाई धेरै भाइरल हुनलाई गरिएको पो हो कि भनेर क्वेसन मार्क चाहिँ गर्नुभएको छ 100% चाहिँ भन्नुभएको छैन यस्तो हुन्छ कि कहिलेकाहीँ तपाईँको पत्नी वा गर्लफ्रेन्डको फोन तपाईँले भिडियो रेकर्ड गरेर मेरो गर्लफ्रेन्डको पछि किन लाग्नुहुन्छ मेरो श्रीमतीले भरे मलाई फेरि मुद्दा दियोस् भन्ने चाहनुहुन्छ तपाईँ भने होइन मानव जयजी पनि हुन सक्नुहुन्छ अरू पनि हुनसक्छ उदाहरणको लागि तपाईँ यो भिडियो रेकर्ड गरिरहनु भएको छ फोनमा एकछिनको लागि त्यहाँ फोन तारन्तार आयो भन्दैमा भिडियो कट हुने गरी त तपाईँ त्यो फोन उठाउनुहुन्न एकछिनपछि तपाईँले जवाफ के दिनुहुन्छ भने म व्यस्त थिएँ सरी है भन्नुहुन्छ उता रिसाए पनि भने जस्तै यो कुरा के हो भने मिडियाले अहिले भिडियो खिच्यो भन्दैमा त्यसलाई दारा नङ्ग्रा कोपर्न जाने कुरो त हुँदैन नि दारा नङ्ग्रा लिएर उसको आफ्नो बिजनेस हो उसले गरिरहेछ तर अदालती कुरो मिडियाबाट इम्प्रेस्ड हुँदैन
यति कुरा ख्याल गर्नु होला, विचाराधीन अवस्थाको मुद्दालाई एकदमै गर्न पनि मिल्दैन, एउटा ड्यू प्रोसेस भन्छ हैन, विचाराधीन त एउटा कुरा, यो पब्लिक कलले गरे, पब्लिसिटी कलले गरे, जीपी र उसाको त पब्लिकमा आएन नि हो, राइट, त्यो विषयमा हामीलाई थाहा भए पनि हामीले कुनै डिबेट गरेनौँ नि, तपाईँलाई थाहा छ नि, हो यस, अझ हाई प्रोफाइल केस थियो नि, त्यो कति बवन्डर हुन्थ्यो यो केस होइन, पहिला चाहिँ कसरी आइपुग्यो यो जुन अदालतमा भएको मुद्दा कसरी मार्केटसम्म आइपुग्यो, स्टार्टिङ कसरी भयो भने यो कसैलाई थाहा थिएन, एकजना युट्युब कर्मी साथीले स्ट्याटस राख्नु हो, अबको केही समयभित्र नेपालको एक चर्चित साङ्गीतिक जोडीको वियोगान्त बिछोड हुँदैछ, डिभोर्स हुँदैछ, प्रोसेस भयो भनेर, त्यसको तल गुटुटुटुटुटुटुटु सबैले कमेन्ट कुदाए, यो त जेरी र शङ्करकै हो, यो जोडी नटुटोस् भनेर, तर अनुमानमा गर्नुभएको थियो नि त, त्यतिखेर अनुमानमा गर्नुभएको, अनुमान थिएन, जस्तो कमेन्ट गर्ने व्यक्तिहरूले चाहिँ अनुमान गर्नुभएको थियो, होइन त्यो यस्तो भएको, हजुर हजुर, हावा चलेर न पात हल्लियो, याद जयसरको गर्लफ्रेन्डको फोन आएको हो, अब उहाँका कति कति नम्बरको गर्लफ्रेन्डको हो मलाई थाहा भएन, होइन त्यस्तो भइरहेको छ, उहाँ रमाइलो मान्छे हो, अनि आज हामी फेरि तिहारको माहौलमा पनि छौँ, र यति कुरो चाहिँ पक्का हो कि जेरी वास्तवमा सम्बन्ध टुटोस् भन्ने चाहन्नन्, र यहाँनिर के छ भने शङ्करले चाहिँ सम्बन्ध टुटाउन चाहेको हो कि भन्ने देखिन्छ, किनभने यो डिभोर्स फाइल गर्दा सुन्नु न सुन्नु अलिकति दाबे ताबे सुन्नुहोस्, डिभोर्स फाइल गर्दाखेरि शङ्करको ओठमा हाँसो छ, जेरीको आँखामा हाँसो छ, यो फरक छ क्या, अनि जेरी चाहिँ आफ्नो सन्तानको भविष्यलाई लिएर चिन्तित छिन्, अब यहाँ तिस्रा कौन टाइपले शङ्करको जीवनमा कोही घुसपैठ त गरेका छैन भनेर पनि अनुमानको खेती गर्ने, अनि जेरीको जीवनमा त्यस्तो होला कि नहोला भनेर झुटा झुटा अफवाह फैलाउने टाइपको यो वितन्ना भइरहेछ, र मैले तपाईँलाई के भनौँ भने कोही भाइरस छिर्यो कि यो सम्बन्धमा, अथवा इगो टसल भयो कि, इगो त टसल हुन्छ नि त, एउटै फिल्डको मान्छे तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने पनि हुँदो रहेछ, त्यस कारण यी सबै कुराहरूलाई ध्यानमा राखेर एक्कामा राखेर हामीले यो सबै कुराहरू तपाईँ एउटा कुरा मलाई भन्नु छैन, तपाईँ हिरो किन बन्नु भएन, अलिकति विषयवस्तु अलिकति प्रसङ्ग मैले चेन्ज गरेँ, तपाईँ इन्जिनियर किन भन्नुभयो, होइन जय सर जस्तो तपाईँ हिरो किन बन्नु भएन, जय यदि जय सर जस्तो हिरो बन्नुभएको आज तपाईँको पनि फोनमा बारम्बार गर्लफ्रेन्डको फोनहरू आउँथ्यो होला नि त, तपाईँ भर्खर जय सरको जस्तै तपाईँ लडाकु नबनेर किन डाकु बन्नु भएन भनेर मैले भनौँ, यस्तो हुँदैन, किन प्रसाद रिजालहरू म भने तपाईँ पनि हँसाउनुहुन्छ, तपाईँ गोरे प्रसाद रिजालै भइदिनुहोस्, कोही बात छैन, मैले भन्न खोजेको के भने सबभन्दा महत्त्वपूर्ण इभेन्ट के हो, प्रसङ्ग के हो भने जेरीको स्ट्याटस के हो, सोसियल स्ट्याटस भन्दा उनी असाध्यै राम्रो गायिका हुन्, उनी एकदमै राम्रो लाइभ दोहोरी गायिका हुन्, उनको पारिवारिक जीवनमा पक्का पनि सङ्कट आएको, तर यो सङ्कटमा गरम मसला बनाएर मिसमास गरेर मान्छेहरूले अब फन्डाको अन्डा अन्डा कोराले अब अमलेट खाने को को हो, तपाईँको भागमा त नपर्ला, पर्नेहरू मोटाएर बस्छन्, यसमा तपाईँलाई म के भन्छु, तपाईँले कुनै कुरा पनि गर्लफ्रेन्डको कुरा ल्याउनुहुन्छ मलाई जोड्नुहुन्छ, अन्डाको कुरा ल्याउनुहुन्छ मलाई जोड्नुहुन्छ, भन्नुहोस् तपाईँको मैले के खाइदिएको छु, तपाईँ भनेर तपाईँलाई पत्रकारिताको यत्रो नलेज बढी भएर हो कि कम भएर हो मलाई थाहा छैन, तपाईँ भनेको फर इक्जाम्पल भने हो क्या, एउटाले भन्दो रहेछ के जस्तो गफै गफको सिलसिलामा, तपाईँ जस्तो महान मान्छे भन्दा तपाईँ मखाउनी, अनि तपाईँ जस्तो घटिया भन्यो भने तपाईँ निराश हुने हुन्छ नि त, तर त्यो तपाईँलाई नि भने नहुनसक्छ नि त, तपाईँ भने एउटा फर इक्जाम्पल, होइन मैले भन्न खोजेको के भने जेरीको यो केस ठ्याक्क के हो त, यो केस केस हो नि, केसै हो म त के भन्छु नि किन दुई वर्षको बच्चा नि छ भने खबर आएछ होइन, त्यो पनि एउटा दुई वर्षको दुधे बालकै भन्छु मलाई छोडेर अब उहाँहरू चर्चितै मान्छे हुनुहुँदो रहेछ होइन, जेरीजी अब जेरी यस्तै मिठो गरेर बसिदिनु होला, उहाँको श्रीमान के अरे शङ्कर शङ्कर हो म शङ्कर अनि शङ्कर हुँ शङ्कर भनेर भने बस्दिनु होला, एउटा बच्चाको अनुहार हेरेर भए पनि होइन, र एकअर्काको अनुहार हेरेर भए पनि लभ म्यारिज ओरे भन्ने पनि सुन्नमा आयो, लभ म्यारिज भनेपछि त्यो पहिलाको लभ परा बेलाको घटनाहरू सम्झिने कि उसले मन पराउँदा के भएको थियो, फ्ल्यासब्याकमा जाने कि त्यो भएपछि नि अलिकति माया पलाउँछ, एउटा बच्चाको अनुहार हेरेर पनि जस्तै जेरीजीले विदेश जान्छु भनेर भन्नुभयो अरे भन्ने कुरा छ होइन, बच्चा श्रीमान छोडेर उहाँ नि विदेश जाने कुरा, यो केसमा जय सर जस्तो भन्नु त्यति सानो दुधे बालकका बच्चा होइन, दुई वर्षको बच्चाको अनुहार हेरेर बच्ची भन्नु न बच्ची छोरी हो, जस्तो बच्चीको अनुहार हेरेर ती बुवा र आमा होइन सँगै बाँच्न सक्दैनन् र त्यही भने मैले जस्तै अहिले अहिले हामी कहाँ अहिले कृष्ण कडेलजीहरू पनि अहिले 7 बजी आउने भन्ने कुरा छ,
उहाँहरूलाई कुरा छु होइन, र यदि जेरीजी अथवा शङ्करजी उहाँ आउनुभयो भने होइन पर्सनल हामी बसेर नै कुरा गर्छौँ, कृष्ण कणेलजीलाई सँगै राखेर यदि यदि ऊ साँच्चीकै डिभोर्स हुन लाग्यो भने चर्चाकै लागि हो भने अब भन्नु केही पनि छैन तपाईँको तिहार रगतै अदालती प्रशस्त सुरु हुन्छ होइन, चर्चाको लागि त नहुनु पनि सक्ला जस्तो पुण्य सरले भन्नुभएको थियो भर्खर होइन, अदालतसम्म गइसकेको भने चाहिँ अदालत त कुनै मजाक होइन, सवाल के भने सम्बन्ध टुक्रिएको कुरालाई चर्चामा ल्याउन कसले खोज्यो भन्ने कुरो चाहिँ प्रमुख हो क्या, जस्तो उषा खड्गे र जिपीको पनि डिभोर्स भयो नि त, त्यो कम चर्चा हो त्यो नेपाल मलाई नम्बर वान त्यो बेलाको आनन्द नेपालमा भिडियो आइसकेपछि जिपिजी र मेरो भेट भयो, उहाँले यसलाई पब्लिक गर्नै चाहनु भएन कि, त्यसकारण पर्सनल म्याटरको रूपमा हामीले पनि चर्चा गरेनौँ, मलाई धेरै मिडियाहरूले यो विषयमा बोलाउँ भनी भन्नुभएको थियो, मैले बोलिनँ नि त, किन बोलिनँ भने जिपिजीको चाहना थिएन, यो विषय पनि उहाँहरूले मिडियामा पब्लिक नहोस् भनेर कुनै स्टेटमेन्ट त दिएको छैन नि त, पब्लिक होस् यो मिडियामा आओस् भनेरै चाहेरै नभए तपाईँको बर्थडेमा हामी यो विषयमा बोल्दै बोल्दैनौँ, किप साइलेन्स भनेर किन बसेनौँ त उनीहरू, त्यो कुरा हो क्या महत्त्वपूर्ण। अनि अर्को कुरो होइन उनीहरूको डिभोर्समा रमाउने मान्छेहरू नि हुनसक्छ, उजाल्ने बजार्ने थचार्ने पसार्ने होइन, केटीको तर्फबाट नि हुनसक्छ केटाको तर्फबाट नि हुनसक्छ, अरूको कुरा सुनिएन कि बुढाबुढी भने, र उहाँले भने जस्तै जन्मदिनको दिनमा किन फ्ल्यास गर्नु पर्यो, कस्तो अचम्म क्या जन्मदिनकै दिन चाहिँ यो कुरो बाहिर आयो, अब यस्तो फ्ल्यास गर्दै जाने भने म त झन् के गर्ने होला, मेरो त जोडिने छुटिने मेरो त भइरहन्छ भाउजूले घरमा गएर उडी उडी किक हान्नु होला तपाईँलाई फ्लाइङ किक, फेरि कोही भए पो हान्नु हो, उडी उडी चुप्पा चाहिँ हो र अन्त्यमा छु होइन, के सोला अन्त्यमा छु होइन, जस्तो म एउटा कुरो के सोध्न चाहन्छु भने हिजो कि अस्ति मात्रै तपाईँले भित्री मेरो भित्री सूत्रले भने अनुसार तपाईँले जेरीजीसँग भेटेर सल्लाह गर्नुभएको थियो भन्ने सुनेको थिएँ, के हो यो सत्य प्रश्न, म सबै कुरो मिडियामा ल्याउँदिनँ किनभने म यो विषयमा बडो सिन्सियर र गम्भीर भएर लागेको छु, किनभने वार्ता पनि भएको थियो छ के भयो होला त्यो सब होइन, दर्शकलाई जानकारी दिएर एकछिनको लागि खुसी बनाउनु भन्दा आफूले मन पराएको सेलिब्रिटीको विषयमा यत्रो चर्चा परिचर्चा, म तपाईँलाई के हो भने म तपाईँलाई गुलाबको एउटा थुङ्गा दिन्न बुके नै दिउँला, चर्चाको सानो टिप्स दिएर तपाईँलाई म फुरुक्क पार्दिनँ, चर्चा होइन रिजल्ट आइसकेपछि यो डिभोर्स रोक्न सकियो भने अनि ऊ फेउला नि, के छ तपाईँहरूको कार्यक्रम के छ जेरीजीहरूको लागि अब रोक्नुहुन्छ कि के छ कार्यक्रम अब, होइन यस्तो अब जेरी बहिनी यहाँ पनि निम्तालु हुनुहुन्छ, अहिले हामी इन्जिनियर दिपेन्द्र कणेल कहाँ छौँ र कृष्ण कणेलजी आउँदै हुनुहुन्छ, अघि मेरो कुराकानी भएको थियो होइन, यो ग्रहण आदि इत्यादि चलिया छ नि त, फेरि हिस्ट्रीमा यो भिडियो हेर्दाखेरि चाहिँ ग्रहण तपाईँले टाइटल यस्तो पनि हुनसक्छ जेरी र शङ्करको जीवनमा ग्रहणै लाग्न खोजेको हो त ग्रहण लागेको दिनमा भन्ने टाइपले तपाईँले भन्नु होला फेरि होइन, मैले भन्न खोजेको कुरा के हो भने यो हिस्टोरिकल दिन यो तिहारको दिन तिहारको बेला तिहार नरमाइयो बनाउन पनि त डिभोर्स टरेको हुनसक्छ, तर एउटा कुरा के भने नि न्यायाधीश एकजना मान्य न्यायाधीशले मलाई भन्नुहुन्थ्यो के भयो अरे भने माथि डिभोर्स गरे उनीहरूले, जस्तो डिभोर्सको कुरा धेरै मान्छेहरूलाई मेरो साथीको अनुभवबाट मैले सिकेको छु, कुरा के हुन्छ भने माननीय न्यायाधीशज्यूले त्यो डिभोर्स कसले फाइल गर्यो भन्ने चाहिँ प्रमुख कुरा हो वादी प्रतिवादीको, जस्तो जेरीले गरे हो भने उहाँले सोध्नुहुन्छ सहमतिका साथ छुट्टिन आएको हो भनेर माननीय न्यायाधीशज्यूले सोध्नुहुन्छ हो भन्ने डाँडा चपाएर भन्नुभएको छ, हाम्रो गोल्डन टिभीको अनुपले भने जस्तो, तर ठ्याक्कै तपाईँलाई त थाहा छ नि त केही कुरो त भएको छ तपाईँसँग, होइन होइन म तपाईँलाई भन्छु कसले अगाडि बढायो, यस्तो माननीय न्यायाधीशज्यूले मिल्न सक्ने ठाउँ छ भने मिल्नुहोस् भनेर पठाइदिए होला मेरो विचारमा, त्यसकारण मिल्ने अप्सन पनि छ, मिल्नुपर्छ उनीहरू फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ, माना चामलको कुरा होला अंशभण्डाका कुराहरू कागज मिसिल संलग्न गर्नुपर्ला धेरै कुरा होला, त्यस कारणले चमत्कारिक ढङ्गले भगवान्को कृपाले न्यायाधीशज्यूको कृपाले विवेकले अथवा उहाँहरूकै बुद्धि फेरेर यो सम्बन्ध जोडिन सक्छ, तोडिने खतरा पनि उत्तिकै छ, तब नतोडियोस् जोडियोस् हस्, धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद उहाँहरूको यो दीपावलीको शुभकामना म त्यही दिन चाहन्छु, शङ्करजी र जेरीजीलाई होइन हिजोबाट चिन्जान भइहाल्यो, अब उहाँहरूको गीत पनि म एकदम हेर्नेवाला छु होइन, र तपाईँ दोहोरी पनि सिक्नुहोस् भन्न चाहन्छु, ओके उहाँको तपाईँको आउँदो धुम फाइभमा दोहोरी भन्ने गाना पनि चाहियो ल, उहाँहरू दुईजना नछुटिने होस् होइन सम्बन्ध विचित्र होस् उहाँहरू दुईजना गाउन लाउला नि त होइन।